एभ्रिवान लेट्स वेलकम यू तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल नेक्स्ट जेन सीमा। यो भिडियो हाम्रो लास्ट भिडियोको सक्सेसर नै हो, पार्ट 3। यस भिडियोमा हामीहरु बेसिकली एल'होपिटल्स रुल, त्यसको पहिला हामीहरु समथिङ बाइ इन्फिनिटी 0 किन हुन्छ, इन्फिनिटी भनेको के हो, त्यस्तै समथिङ बाइ 0 इक्वल टु इन्फिनिटी हुन्छ कि अनडिफाइन्ड नम्बर हुन्छ, 0 बाइ 0 लाई इन डिटरमिनेन्ट फर्म किन भनिन्छ, इन्फिनिटी बाइ इन्फिनिटी भनेको इन्डिटरमिनेन्ट किन फर्म हो, त्यस्तै इन्फिनिटी प्लस इन्फिनिटी भनेको इन्डिटरमिनेन्ट फर्म होइन। यो सबै रिजन्स हामीहरु सबैलाई राम्ररी यहाँ यस भिडियोमा हामी डिस्कस गर्छौं। त्यसपछि एल'होपिटल्स रुलको बारेमा पनि डिस्कसन गर्छौं। साथै यस भिडियोमा रेट, मेजर, स्लोप र एप्रोक्सिमेसनको बारेमा पनि कुरा गर्नेछौं। सो लेट्स स्टार्ट आवर टक। फर्स्ट क्वेश्चन जो म सोधे आउनु बित्तिकै कि why something by infinity equal to 0 किन हुन्छ, सबैलाई थाहा छ यो कुरा। तर एक्चुअलमा सबभन्दा पहिला इन्फिनिटी भनेको के हो? इज नट अ नम्बर। इन्फिनिटी एउटा नम्बर होइन। इन्फिनिटी भनेको एउटा भ्याल्यु हो जसको कुनै बाउन्ड हुँदैन। यो भनेको कुनै सपोज आइपिएलमा कुनै फर्स्ट इनिङ भयो भने 20 ओभरको म्याचेस हुन्छ। मिन्स फर्स्ट इनिङमा जो ब्याटिङ गर्छ भने त्यसलाई 20 ओभरसम्म ब्याटिङको मौका मिल्छ जति स्कोर गर्न सकोस्। तर त्यहीमा 20 ओभर्स नहटाएर जतिसम्म खेल्न सकोस् खेल्न भनिदियो भने त्यसमा भ्यालु कहाँसम्म जान्छ, रन कहाँसम्म जान सक्छ। जबसम्म अल्सो त्यसमा विकेटको बारेमा पनि नभनौँ भने जतिचोटि ब्याटिङ गर्यो भने त्यसमा रन कहाँसम्म जान्छ कसैलाई ठेगान छैन। मतलब त्यसको बाउन्डै थाहा हुँदैन। त्यो इन्फिनिटी भनेको यस्तो भ्यालु हो जसको बाउन्डै छैन, त्यसलाई हामी इन्फिनिटी भन्छौँ। ल अब जाने एउटा इक्जाम्पलमा। इक्जाम्पल सपोज 10 बाइ 1000 बराबर 0.1, त्यस्तै एन्ड 10 बाइ 5 0.00001, त्यस्तै 10 बाइ 0.00000 इन्फिनिटी गरेर टेन्स टु 0। मिन्स डिनोमिनेटरको भ्यालु बढिरहेछ, ग्रोइङ भ्यालु छ, मतलब यसको बाउन्ड पनि छैन। मिन्स यो इन्फिनिटी हो। डिनोमिनेटर वाला भ्यालु इन्फिनिटीसम्म टेन्स गरिरहेछ, मतलब गइरहेछ भने माथि त समथिङ छ, तल इन्फिनिटी आइहाल्यो। त हामीहरु माथिको दुईटै अब्जर्भेसन गर्यो भने जब 1000 ले डिभाइड भइरहेको थियो त 0.01, जब 1 टेन्स 10 लाखले डिभाइड भइरहेको थियो भने यति भ्यालु जान्थ्यो। जब त्यो तलको भ्यालु ग्रो हुँदै हुँदै इन्फिनिटीसम्म गइहाल्यो भने त्यसको भ्यालु नियरली इक्वल टु 0 गइहाल्यो। मिन्स समथिङ बाइ इन्फिनिटी इज नट इक्वल टु 0, नियरली इक्वल टु 0। तर हामीहरु एप्रोक्समा 0 भन्न सक्छौं। आई होप सो सबैलाई रिजन थाहा भइहाल्यो होला। त्यस्तै इट डज नट एक्ज्याक्टली इक्वल टु 0, यो याद राख्नु। नियरली इक्वल टु 0 मिन्स एक्ज्याक्टली इक्वल टु 0 हुँदैन। अब जाने नेक्स्टमा। नेक्स्ट क्वेसन हो why something by 0 equal to undefined। एक्चुअलमा यो अनडिफाइन्ड हुन्छ, इन्फिनिटी होइन, अनडिफाइन्ड। यसको लागि पनि एउटा इक्जाम्पल लिहालौँ। सपोज इक्जाम्पल 10 बाइ 2 इक्वल टु 5 हुन्छ। सबैलाई थाहा छ यो कुरा। त्यस्तै 5 इन्टु 2 गर्यो भने 10 आउँछ। नाउ अब गरौँ 10 बाइ 0 इक्वल टु के आउँछ, सबैलाई कसैलाई थाहा छैन। समथिङ बाइ 0 इक्वल टु अनडिफाइन्ड त भनिदियो, तर एक्चुअलमा के छ त कसैलाई थाहै छैन। त्यसलाई मानिहरु क्वेशन मार्क। ठीक, मिन्स 0 इन्टु 10 आउनु पर्छ, जो कि एक्चुअलमा पोसिबल छैन। हामीलाई थाहा छ एउटा कुरा, कुनै पनि भ्यालु समथिङ टाइम्स 0 इज अलवेज इक्वल टु 0 हाम्रो म्याथमेटिक्स रुल हो। तर यो केसमा 0 सँग कुनै क्वेशन मार्क मल्टिप्लाई भइरहेछ। यो कुन भ्यालु हो कसैलाई थाहा छैन। तर यसको
रिजल्टमा 10 आउँछ, यो मिन्स समथिङ भ्याल्यु आइरहेको छ जो कि पोसिबल होइन। त्यसैले यो क्वेसन मार्कले हामीहरू अनडिफाइन्ड भन्छौँ। त्यसैले समथिङ बाई 0 इक्वल टु अनडिफाइन्ड। अनडिफाइन्ड भनेको यस्तो भ्यालु जो कि पोसिबल छैन म्याथमेटिकली। वाइ समथिङ बाई 0 इज नट इक्वल टु इन्फिनिटी। यो यसको एन्सर सबैलाई थाहा भयो नि हाल्यो एक्चुअलमा। अनडिफाइन्ड मतलब के हुन्छ? अनडिफाइन्ड भनेको म्याथमेटिकली इम्पोसिबल। म्याथमेटिकली इम्पोसिबल टर्म हो, त्यसले भन्छौँ हामीहरू अनडिफाइन्ड। र इन्फिनिटी मिन्स अ भ्यालु ग्रोइङ बाउन्डलेसली, मतलब कुनै पनि भ्यालु द्याट ग्रोज बाउन्डलेसली, यही हो। त्यसैले समथिङ बाई 0 इक्वल टु अनडिफाइन्ड हुन्छ तर इन्फिनिटी हुँदैन। अब मुभ गर्ने हाम्रो नेक्स्ट फर्ममा, जो कि हो 0 बाई 0 लाई इनडेटरमिनेन्ट फर्म किन भनिन्छ? वाइ? त्यसको लागि पहिला एउटा कुरा इक्जाम्पलमा राखिहालौँ। लिमिट x टेन्स टु 0, यो यसले साइडमा राख्यो फिलहालको लागि। पहिला एउटा भ्यालु लिएर x बाई x इक्वल टु 1, ठिक। त्यस्तै x स्क्वायर बाई x इक्वल टु x हुन्छ, साथै साइन x बाई x इक्वल टु 1। यो कुन केसमा? यो तिनटैलाई मानिहालौँ हामी जब लिमिट x टेन्स टु 0 हुन्छ भने त्यो केसमा यो फर्मको भ्यालु भइहाल्यो 0, यो फर्मको भ्यालु 1 नै हुन्छ, किनकि 11 मा हामीहरू पढिसकेको छ। यो किन हुन्छ त्यो 11 मा एकचोटि अझै पढ्नुपर्छ। इफ पोसिबल भयो भने अर्को भिडियोमा हामीहरू कभर गरिहाल्यो। तर साइन x बाई x इक्वल टु 1 हुन्छ वेन x टेन्स टु 0। त्यस्तै tan x बाई x बराबर पनि 1 हुन्छ वेन x टेन्स टु 0। यही फर्ममा हेर्नु त हामीहरू यसको भ्यालु कुन कुन आइहाल्यो? 1 पनि आइहाल्यो, 0 पनि आइहाल्यो, फेरि 1 पनि आइहाल्यो। मिन्स तीनवटा भ्यालु आइरहेछ डिफ्रेन्टली जब x टेन्स टु 0 भइरहेछ। मिन्स यसको भ्यालु त आइरहेछ न्युमेरिकल फर्ममा तर एक्ज्याक्ट आइरहेको छैन, कुनै एउटा पोसिबल भ्यालु आइरहेको छैन, तीनवटा भ्यालु आइरहेछ। त्यसैले यसलाई भन्छ इनडेटरमिनेन्ट फर्म। मिन्स यसको भ्यालु आउँछ तर एक्ज्याक्टली के हो त्यो थाहा छैन। त्यसैले चाहिँ इनडेटरमिनेन्ट फर्म भन्छ। र एउटा अझै कुरा, इन्फिनिटी बाई इन्फिनिटी, यो भनेको 0 बाई 0 नै हो, किनकि समथिङ बाई इन्फिनिटी इक्वल टु 0 हामीले फर्स्टै क्वेसनमा प्रुभ गरिसक्यो। समथिङ बाई इन्फिनिटी इक्वल टु 0 हुन्छ। त्यस्तै यसलाई रेसिप्रोकलको फर्ममा राख्दा पनि 0 बाई 0 को फर्ममा जान्छ र 0 बाई 0 भनेकै इनडेटरमिनेन्ट फर्म हो। इनडेटरमिनेन्ट फर्म भनेको यस्तो फर्म जसको भ्यालु त आउँछ तर एक्ज्याक्ट भ्यालु आउँदैन। अब यसकै सल्युसनको लागि एल'होपिटल्स रुल आएछ, तर एउटा अझै क्वेसन हामीहरू डिस्कस गरिहालौँ। वाइ इन्फिनिटी प्लस इन्फिनिटी इक्वल टु इन्फिनिटी, जो कि नट एन इनडेटरमिनेन्ट फर्म। इनडेटरमिनेन्ट फर्म भनेको यस्तो फर्म हो जसको एक्ज्याक्ट भ्यालु थाहा छैन। मिन्स यसको भ्यालु केही आउन सक्छ, यो पनि 1 पनि हुन सक्छ, 0 पनि 2 पनि, केही थाहा छैन, एक्ज्याक्टली भ्यालु आउँदैन। तर इन्फिनिटी प्लस इन्फिनिटी इक्वल टु इन्फिनिटी यो एउटा डेटरमिनेन्ट फर्म हो, इनडेटरमिनेन्ट फर्म होइन। फेरि इन्फिनिटी माइनस इन्फिनिटी इज इनडिटरमिनेन्ट फर्म। अब किन यस्तो हुन्छ मानिहालौँ। लेट अस टेक एन इक्जाम्पल। सपोज तपाईँको एउटा स्टक मार्केटमा एकाउन्ट छ, ठिक छ। तपाईँको पैसा बढिरहेछ, जहाँसम्म गयो भने बढ्दै गइरहेछ। मिन्स तपाईँको पैसा इन्फिनिटीतिर, यहाँ लेखिहाल्नु, स्टक मार्केटबाट तपाईँको पैसा
इन्फिनिटीतिर गइरहेछ, मतलब बढ्दै गइरहेछ, कहाँसम्म थाहा छैन। एउटा इम्पोसिबल केस मानिहाल्यो, तपाईँको कुनै दोस्त कुनै साथीले तपाईँलाई पैसा दिइरहेछ, किन थाहा छैन, कुनै ब्ल्याकमेलिङको लागि पैसा दिइरहेछ, इन्फिनिटीसम्म गइरहेछ मिन्स तपाईँको पैसा स्टक मार्केटबाट पनि बढिरहेको थियो, तपाईँको इम्पोसिबल जो केस छ हाम्रो साथीले पैसा दिन्छ इन्फिनिटीसम्म त्यो पनि दिइरहेछ, मिन्स दुइटैलाई जोडेर त एउटा भ्यालु आउँछ, त्यो पनि इन्फिनिटी गइरहेछ, मिन्स पैसा ग्रो भइरहेछ, साथीले पनि पैसा दिइरहेछ त्यो पनि ग्रो भइरहेछ, गर्दै गर्दै तपाईँनिर जो ब्याङ्क एकाउन्टमा ब्यालेन्स होला त्यो इभेन्चुअली ग्रो हुँदै गइरहेछ, मिन्स इन्फिनिटीतिर गइरहेछ बााउन्डलेसली। त्यसैले इन्फिनिटी प्लस इन्फिनिटी इक्वल टु इन्फिनिटी, यो कहिले पोसिबल छैन सिक्यान केस। साथीले पैसा दिन्छ। ल माथि हामीले हेऱ्यो भने 0/0 इन्फिनिटी र इन्फिनिटी माइनस इन्फिनिटी भनेको इनडेटर्मिनेन्ट फर्म हो मिन्स यसको भ्यालु आउँछ, तर के आउन सक्छ म्याथमेटिकली अल्जेब्रा युज गरेर त्यो थाहा छैन, एउटा फिक्स भ्यालु आउँदैन। एउटा फिक्स भ्यालु निकाल्नको लागि जो मेथड या फिर टेक्निक युज हुन्छ त्यसलाई भन्छौँ एल लफ्टल्स रुल, स्पेलिङ वाइज एल हस्पिटल्स रुल। एल लफ्टल्स रुल यो रुल भन्छ के, यसको डिफिनिसन पहिला हेरिहालौँ। ठिक छ, यसको डिफिनिसन हेर्दा भने when limit x tends to a र fx एउटा फंक्सन हो र gx अर्को फंक्सन हो, दुईटै इन्डेटर्मिनेन्ट फर्ममा छ, 0/0 फर्म या फिर इन्डेटर्मिनेन्ट फर्ममा छ। 0/0 फर्म पनि हुन सक्छ, इन्फिनिटी पनि हुन सक्छ। त्यो केसमा देन लिमिट x tends to a fx by gx equal to limit x tends to a f dash x. F dash x means f को derivative divide by g dash x means g को derivative equal to यो value हुन्छ, means first derivative of f divide first या फिर कुनै derivative of f त्यही को respective derivative of g at point a, यो भन्छ हाम्रो एल हस्पिटल्स रुल। यो किन युज हुन्छ, एप्लिकेसन यसको के हो, एक्चुअलमा 0/0 इन्फिनिटी भनेको इन्डेटर्मिनेन्ट फर्म भयो, मिन्स यसको भ्यालु एक्ज्याक्टली एउटा हुँदैन। त्यसैले एल हस्पिटल्स रुल या फिर एल लफ्टल्स रुलले के भन्छ, यसको एउटा पार्टिकुलर भ्यालु दिइहाल्छ हामीलाई, र कुन फर्ममा, डेरिभेटिभको फर्ममा। यसलाई डेरिभेटिभ गरियो भने त्यसको पार्टिकुलर फर्म आइहाल्छ, पार्टिकुलर भ्यालु आइहाल्छ, जो कि एप्लाई हुन्छ हाम्रो फर्दर क्यालकुलेसनहरुमा, रेट मेजर्सहरुमा, सबतर यही भ्यालु क्यालकुलेट हुन्छ हामीले। यसको मोटिभ के हो, इन्डेटर्मिनेन्ट फर्मलाई हटाउनु, फर्मलाई रिमुभ गर्नु। रिमुभ कसरी हुन्छ, सर्टकट ट्रिक भन्दा यसको जो हाम्रो तल जो फंक्सन हो gx त्यो नन जिरो हुनुपर्छ, तब मात्र एउटा पार्टिकुलर भ्यालु आउँछ, एउटा कन्स्टेन्ट भ्यालु आउँछ, इन्डेटर्मिनेन्ट वाला भ्यालु आउँदैन। त हाम्रो मोटिभ के हुन्छ, डेरिभेटिभ गरेर या फिर क्यालकुलेसन फर्दर क्यान्सल आउट गरेर तलको जो डेरिभेटिभ छ, तलको जो फंक्सन छ त्यसलाई कन्स्टेन्टमा लाग्नु या फिर नन जिरो लाग्नु, त्यही हाम्रो मेन मोटिभ हो। gx लाई नट इक्वल टु 0 ल्याउनु हाम्रो मेन मोटिभ हो। अब जसलाई डेरिभेटिभ आउँछ राम्ररी, जो कि हाम्रो फर्स्ट पार्टमा पुरा राम्ररी कभर गरेको छु, फर्स्ट एन्ड सेकेन्ड पार्टमा, तिनीहरूलाई एल हस्पिटल्स रुल केही छैन, इजिली बन्छ। नाउ जस्ट दुईवटा टिपिकल क्वेसन जसबाट तपाईको एनईपी हिसाबले पूरा कभर भइहाल्छ, त्यो अगर प्र्याक्टिस भइहाल्यो मिन्स सेल्फ डिपेन्डेन्टली बनाइहाल्नु भयो एउटै टाइममा भने तपाईलाई एल हस्पिटल्स रुलबाट, एल लफ्टल्स रुलबाट जो पनि सोध्यो भने बनिहाल्छ। नाउ लेट्स मुभ द क्वेसन माथि हामी अलरेडी गरिसकेका छौँ, गरेको हैन लेखिसकेका छौँ। यहाँ छ
अब सबभन्दा पहिला चेक गर्ने यो 0/0 या फिर इन्फिनिटी फर्ममा छ कि छैन, ओभरअल इन डेटर्मिनेन्ट फर्ममा छ कि छैन। त्यसको लागि रफली हेर x टेन्स टु 1, माथि पनि 1 राख, तल पनि 1 राख्दा के हुन्छ 1 - 2 × 1 सरी 1 - 2 × 1 प्लस 1 को स्क्वायर by 1 प्लस log 1 जो कि एक्चुअलमा 0 नै भइहाल्छ इन्टु 1। त माथि हेर्दा भने 1 - 2 प्लस 1 by 1 यो 0 हुन्छ, यसको भ्यालु लगको प्रोपर्टी हो एउटा, प्लस -1 एक्चुअलमा 0/0 मिन्स यो 0/0 फर्मको छ। अब यसले सल्भ गर्नु पर्यो त अप्लाइङ एल'प्टल्स रुल। किन अप्लाई गरेको छु किनकि अलरेडी 0/0 फर्ममा छ, अगर हुँदैन भने जेनरली सल्भ गरिदिने। इन्डिटर्मिनेन्ट फर्ममा छ, अब यसले सल्भ गरिदिने। सल्भ गर्नको लागि यसको डेरिभेटिभ रेसिप्रोकल बाई यसको डेरिभेटिभ, लिमिट x टेन्स टु 1, माथिको डेरिभेटिभ रफली गरिहाल्नु साइडमा। 1 को डेरिभेटिभ के हुन्छ कन्स्टेन्ट हो, त्यसको डेरिभेटिभ 0 भ्यालु हटाइदिनु, -2 बाहिर आइहाल्यो, यहाँ रफली लेखि नै हाल्न। डेरिभेटिभ अफ 1 - 2x प्लस x स्क्वायर, यसको डेरिभेटिभ के हुन्छ कन्स्टेन्टको डेरिभेटिभ 0। अब -2 बाहिर निस्किहाल्यो, dx/dx प्लस dx स्क्वायर बाई dx, 0 - 2 dx/dx भनेको 1 भइहाल्यो, प्लस यहाँ पावर रुल अप्लाई गरिदिने 2x टु द -1 मिन्स -2 प्लस 2x, माथिको डेरिभेटिभ यति आइहाल्यो। अब तलको गर्ने, तलको डेरिभेटिभ के हुन्छ डेरिभेटिभ 1 प्लस log x के छ यहाँ -x। अब यसको डेरिभेटिभ गर्ने, फेरि त्यही कन्स्टेन्टको डेरिभेटिभ 0 त भुलिहाल्यो सफाचट, प्लस log x को डेरिभेटिभ हामीलाई थाहा छ 1/x हुन्छ, ठीक, माइनस dx को डेरिभेटिभ 1 हुन्छ, जो कि लेखिदिए। अब हेर्दा 0 लाई हटाइ नै दियो, 1 - x/x भइहाल्यो। अब तलको डेरिभेटिभ, अब सबैको डेरिभेटिभले यहाँ राखिदिने दुईटैको डेरिभेटिभलाई, जो कि हो -2 प्लस 2x बाई 1 - x/x। अब लिमिट एक स्टेप अझै जान्छ, तब हेर्ने फेरि इन्डिटर्मिनेन्ट फर्ममा आउँछ कि आउँदैन। तल छ भने माथि गयो मल्टिप्लाईमा जान्छ बाई 1 - x। अब फेरि चेक गर्ने यो इन्डिटर्मिनेन्ट फर्ममा गइरहेछ कि छैन। अब हेर्नु, यहाँ हेर्दा यहाँ त x छँदै छैन यो टर्ममा, त यसको कुनै मतलबै भएन। यहाँ x छ, x को भ्यालु के राख्ने हामीहरू 1, त -2 प्लस 2 × 1 टाइम्स 1, त्यो माथिको हटिनेहाल्यो। त यहाँ -2 यसलाई 1 सँग मल्टिप्लाई गर्दा यो पनि +2 भइहाल्छ, त -2 + 2 क्यान्सल, त माथि 0 आइहाल्छ, 1 - 1 त्यस्तो पनि 0 आइहाल्छ, त्यो पनि यो पनि एउटा 0/0 फर्ममा छ, द्याट इज अनडिटर्मिनेन्ट फर्म। त फेरि एप्लाई गरिदिने, एप्लाइङ जहिलेसम्म यो हाम्रो हट्दैन त्यसैसम्म एप्लाई गर्दै जाने। त्यसले अझै फर्दर सिम्प्लिफाई गर्दैन, फर्दर सिम्प्लिफाई गर्दा इजी हुन्छ।
जो कि हो एक्चुअलमा लिमिट x टेन्स टु 1 माइनस 2x प्लस 2x स्क्वायर बाई 1 माइनस x। यही राखिदिने 0/0 फर्ममा छ। तो यहाँ फेरि एप्लाई गरिरहेको छु हामीहरू एल'हप्टस रुल। जुम आउट एप्लाइङ एल'हस्पिटल्स रुल। एप्लाई गर्दा के जान्छ भने यसको डेरिभेटिभ गर्ने, यसको पनि डेरिभेटिभ गर्ने। अब पहिला हेर्नु माथिको डेरिभेटिभ फेरि गरिरहेको छु जो कि हो एक्चुअलमा माइनस 2x प्लस 2x स्क्वायर। यसको डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु x। त माइनस 2 बाहिर निस्किहाल्छ फेरि, योको लागि माइनस 2 बाहिर निस्किहाल्यो। dx को डेरिभेटिभ त 1 हुन्छ इन्टु 1 प्लस 2 बाहिर निस्किहाल्यो। फेरि यहाँ पावर रुल एप्लाई गरिदिने 2x स्क्वायर माइनस 1 तो भइहाल्यो माइनस 2 प्लस 4x। यो आइहाल्यो माथिको डेरिभेटिभको बाद। अब तलको डेरिभेटिभ हेर्नु, तलको डेरिभेटिभ गर्दा d1 माइनस x विथ रिस्पेक्ट टु dx। अब हेर्नु यहाँ कन्स्टेन्टको डेरिभेटिभ फेरि 0 माइनस 1 बाहिर निस्किहाल्यो। dx बाई dx को डेरिभेटिभ 1 हुन्छ जो कि एक्चुअलमा भइहाल्यो हाम्रो तल आइहाल्यो माइनस 1 जो कि कन्स्टेन्ट हो। हामीहरू पहिला पनि कुरा गरिहालेको थियो कन्स्टेन्टमा ल्याउनु हाम्रो मोटिभ हो कसलाई डिनोमिनेटरलाई जो कि आइहाल्यो। त्यो मिन्स यहाँसम्म हाम्रो एन्सर आइहाल्छ। एप्लाइङ एल'हप्टस रुल त भ्यालु के हुन्छ लिमिट x टेन्स टु 1। त यसको डेरिभेटिभ गर्यो भने कति आएको थियो माइनस 2 प्लस 4x बाई यसको डेरिभेटिभ तलको डेरिभेटिभ गर्दा माइनस 1। अब छैन यो 0/0 फर्ममा आइरहेको छैन किनकि माथि पनि कन्स्टेन्ट तल आइहाल्यो। कन्स्टेन्ट मिन्स पक्का एउटा प्रोपर फर्ममा गइहाल्छ, इन्डेटर्मिनेन्ट फर्ममा छैन। त इन्डेटर्मिनेन्ट फर्ममा छैन त एप्लाई गरिदिने माइनस 2 प्लस 4 माइनस 1 जो कि हुन्छ माइनस 2 प्लस 4 बाई माइनस 1 जो कि भइहाल्यो माइनस 2 एन्सर। होप सो समझमा आयो होला। यसमा गरे के जबसम्म इन्डेटर्मिनेन्ट फर्म हट्दैन तबसम्म हामीहरू एल'हप्टस रुल लगाइहाल्ने। एल'हप्टस रुल लगाउने कसरी डेरिभेटिभ गर्दै जाने तलको पनि माथिको पनि जबसम्म तलको जो डिनोमिनेटर छ त्यसको भ्यालु कन्स्टेन्टमा आउँदैन। अब यसको यो इजी छ। यो क्वेसनमा हेर त वाइट सोल्युसन। यहाँ पहिला फेरि हेरिहाल्नु यो कस्तो फर्ममा छ x टेन्स टु इन्फिनिटी मिन्स x को भ्यालु इन्फिनिटी जान्छ। इन्फिनिटी e टु द पावर x द्याट इज e टु द पावर इन्फिनिटी बराबर इन्फिनिटी नै हुन्छ। मिन्स यो इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ जो कि एक्चुअलमा इन्डेटर्मिनेन्ट फर्म नै छ। त फेरि एप्लाई गरिदिने एल'हप्टस रुल एल'हस्पिटल्स रुल। त एप्लाई गर्दा लिमिट x टेन्स टु इन्फिनिटी अब माथिको पनि डेरिभेटिभ गर्ने तलको पनि डेरिभेटिभ गर्ने। एल'हप्टस रुल एप्लाई गरिरहेको छ हामीहरू। सरी यो त बादमा लेख्ने, यसलाई फिलहालको लागि हटाइदिने। यसको डेरिभेटिभ गरेपछि लेख्ने यसलाई। त माथिको डेरिभेटिभ गर्दा पावर रुल एप्लाई गरिदिने 4x 4 माइनस 1 जाके जो कि भइहाल्छ 4x क्युब। तलको डेरिभेटिभ जो कि e टु द पावर x को डेरिभेटिभ के हुन्छ e टु द पावर x नै। यो त तलको अब कन्स्टेन्ट नै जान्छ मिन्स माथिको भ्यालु डेरिभेटिभ गर्दा कति आएको थियो 4x क्युब तलको e टु द पावर x। यो अहिले पनि इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ। फेरि डेरिभेटिभ गरिदिने। यसको एउटा कुरा नोटिस गर्नु यो क्वेसनमा तल हामीलाई कन्स्टेन्ट आउँदैन, तल कहिले पनि इन्फिनिटी नै आउँछ। त हामीलाई त मोटिभ के थियो तल हामीलाई एउटा कन्स्टेन्ट भ्यालु चाहिएको थियो तर यहाँ त इन्फिनिटी आइरहेछ।
त्यसको पक्का यसको एन्सर 0 आउँछ। त कुन फर्ममा ल्याउने, कहिलेसम्म गर्ने इन्फिनिटी आई मिन 0 ल्याउने, कहिलेसम्म यसलाई सल्भ गर्ने, जबसम्म माथिको टर्म एउटा कन्स्टेन्ट आउँदैन। तलको आउँछ त ठिक छ, जो कि यो केसमा पोसिबल छैन। तलको आइरहेछ भने माथिको ट्राई गर्ने कन्स्टेन्ट ल्याउनु, जो कि आइहाल्छ। फेरि एप्लाई गरिदिने, एप्लाइङ एल'प्टर्स रुल लेखिहाल्ने आफै, लिमिट एक्स टेन्स टु इन्फिनिटी। फेरि माथिको डेरिभेटिभ गर्ने विथ रिस्पेक्ट टु एक्स, जो कि हो अब माथि हेर्दा 4x³ छ, यसको डेरिभेटिभ गर्दा 4 बाहिर, फेरि पावर रुल अप्लाई गरिदिने 3 कोफिसियन्टमा x² मिन्स 12x²। अब हेर्दा फेरि जो कि आउँछ 12x², तलको डेरिभेटिभ गर्दा त्यतिकै नै आउँछ e⁻x। अब यो फेरि पनि इन्फिनिटी बाई इन्फिनिटी फर्म हो, द्याट इज अनडिटर्मिनेन्ट फर्म। यसलाई फेरि गर्ने, जतिचोटि हामीहरू डेरिभेटिभ गर्छौँ त्यतिचोटि लेख्नुपर्छ हामीले इक्जाममा, एप्लाइङ एल हस्पिटल्स रुल। लिमिट एक्स टेन्स टु इन्फिनिटी, फेरि माथिको डेरिभेटिभ गर्ने नोमिनेटरलाई d12x² विथ रिस्पेक्ट टु dx। कहिलेसम्म गर्ने, जबसम्म कन्स्टेन्ट आउँदैन। 12 पावर रुल 2 - 1 जो कि हो 24x। अहिले पनि x आइरहेछ, फेरि गर्ने डेरिभेटिभ जो कि हुन्छ 24x, तलको डेरिभेटिभ त्यही हुन्छ। यो फेरि इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ, फेरि गर्ने डेरिभेटिभ, एप्लाइङ एल हस्पिटल्स रुल, लिमिट एक्स टेन्स टु इन्फिनिटी। अब 24x को डेरिभेटिभ गर्दा कति आउँछ, 24 बाहिर आइहाल्यो, अब dx बाई dx जो कि 1 हुन्छ। त यसको डेरिभेटिभ हाम्रो आइहाल्यो कन्स्टेन्ट भ्यालु, मिन्स यहाँसम्म गएर छोडिदिने 24 बाई तलको डेरिभेटिभ e⁻x। अब एप्लाई गरिदिने। अब त इन्डिटर्मिनेन्ट वाला एन्सर आउँदैन, किनकि समथिङ बाई इन्फिनिटी इक्वल टु 0, 0 त इन्डिटर्मिनेन्ट फर्म होइन। एप्लाई गरिदिने 24 बाई e⁻∞ इन 24 बाई इन्फिनिटी इक्वल टु 0, यसको एन्सर 0 आउँछ। हाम्रो मोटिभ के हुन्छ, बेसिकली ट्राई गर्ने डिनोमिनेटरलाई एउटा कन्स्टेन्ट भ्यालुमा लगाउन। अगर आइरहेको छैन भने माथिलाई हामी नोमिनेटरलाई कन्स्टेन्ट भ्यालुमा लगाउन ट्राई गर्ने, भइहाल्छ भने त्यतिकै सोल्युसन हुन्छ। तर जेनरल केसमा डिनोमिनेटर वाला। नेक्स्ट टपिक जो कि हो एक्चुअल चेन्ज र एन्ड एप्रोक्सिमेट चेन्ज, एपीपी एप्रोक्स चेन्ज। दुईटैमा फरक के हो त्यो त सबैलाई नामले नि थाहा चलिरहेछ। सपोज एउटा फङ्सन लेट एउटा फङ्सन y इक्वल टु fx छ। यस्तो फङ्सनमा x को भ्यालु चेन्ज गर्दा y को भ्यालुमा एक्ज्याक्टली कति चेन्ज आइरहेछ, त्यसले भन्छौँ हामीहरू एक्चुअल चेन्ज। मिन्स यो एउटा फङ्सनल भ्यालुमा काम गर्छ। यसलाई हामीहरू डिनोट कसरी गर्ने, डेल्टा y जो कि हुन्छ f x प्लस डेल्टा x माइनस fx। मिन्स x को भ्यालुमा कति चेन्ज गर्दा त्यसको y को भ्यालुमा कति चेन्ज आइरहेछ, मिन्स फङ्सनल भ्यालुमा कति चेन्ज आइरहेछ ड्यु टु द चेन्ज अफ x, त्यो हाम्रो एक्चुअल भ्यालु। यसलाई हामी डेल्टा x ले डेल्टा y ले रिप्रेजेन्ट गर्छौँ। अब एप्रोक्सिमेट चेन्ज, एप्रोक्सिमेट चेन्ज भनेको डेल्टा y। एप्रोक्सिमेट मतलब नियरली सेम, नियरली एक्ज्याक्टली होइन, नियरली कति चेन्ज आउन सक्छ ड्यु टु द चेन्ज अफ x। यसलाई हामी यसरी रिप्रेजेन्ट गर्ने dy बाई dx टाइम्स dx। यो हो फर्मुला फर एप्रोक्सिमेट चेन्ज। एप्रोक्सिमेट चेन्ज भनेको लगभग, एक्ज्याक्ट भ्यालु होइन, लगभग कति चेन्ज आइरहेछ ड्यु टु द चेन्ज अफ x को भ्यालु। नोटिस गर्नु dx र dx र डेल्टा x सेम हो, तर
डिवाई र डेल्टा वाई सेम होइन, किनभने एक्सको भ्यालु त हामीले चेन्ज गरेको छ, इट्स अन अस, एक्सको भ्यालु चेन्ज भइरहेछ, त एप्रोक्सिमेसनको कुरै आउँदैन। एक्सको भ्यालु चेन्ज भइरहेछ मिन्स यहाँ गेसिङको कुरा आउँदैन, त्यसको हामीलाई भ्यालु गिभेनै हुन्छ, त्यसैले एप्रोक्सिमेट र एक्चुअल भ्यालु सेमै हुन्छ त्यसको लागि। तर यहाँ डेरिभेटिभ गर्नमा इजी हुन्छ, त्यसैले म डेल्टा एक्स राखिदिएँ। यो भयो हाम्रो एप्रोक्सको फर्मुला, यो भयो हाम्रो एक्चुअलको फर्मुला। योबाट त्यस्तो हार्ड क्वेसन सोध्दैन, तर वाट इफ सोधिहाल्यो, तर प्र्याक्टिसको लागि राखिहाल्ने, एउटा प्र्याक्टिस गरिहाल्ने क्वेसन। कति मिनट भयो? 38। वाउ। भनेछ फाइन्ड द एप्रोक्स इन्क्रिज इन भोल्युम अफ स्पियर वेन इट्स रेडियस इन्क्रिजेस फ्रम 2 मिटर to 2.1 meter. Find the actual change in volume and also compare these values. भनेछ भोल्युम अफ स्पियरको भोल्युम अफ स्पियरमा कति चेन्ज आउँछ जब हामीहरू त्यसको रेडियसलाई 2 मिटरदेखि 2.1 मिटरसम्म लग्छौँ। अब यसमा गिभन के छ त्यो एरियाले, अब हेर्नु सोल्युसन। गिभन के छ? रेडियस लेट कम्पेयर छ, लेट आर बी and t be the radius, volume, radius and volume of radius and volume of sphere at particular time t respectively। यसबाट मार्क गर्दैन हाम्रो। इनिशियली के थियो हाम्रो एक्स को भ्यालु, इनिशियल रेडियस कति थियो? इनिशियल रेडियस भनेको लेट के गरि नै सकेछौँ हामीहरू। इनिशियल रेडियस गिभन छ हाम्रो, इनिशियल रेडियस r equal to 2 meter, फाइनल रेडियस कति छ? r1 equal to 2.1 meter, so dy that is dr that is delta r equal to final minus initial equal to 0.1 meter। अब हामीलाई थाहा छ एउटा कुरा, भोल्युम इक्वल टु 4/3 पाई आर क्यू फर स्पियर, वी नो भोल्युम इक्वल टु यति हुन्छ। अब हामीले निकाल्नु के छ? क्वेसनमा के निकाल्नु छ हामीलाई? एप्रोक्स इन्क्रिज इन भोल्युम, एप्रोक्स मिन्स डिवाई निकाल्नु छ, मिन्स डिवाई निकाल्नु छ एप्रोक्स मिन्स, र डेल्टा वाई निकाल्नु छ, दुइटै निकाल्नु छ। डिवाई को फर्मुला के हुन्छ? यो केसमा के भइहाल्छ? डिभी or approx increase in volume, that is dv equal to dv by dr times dr। dv by dr means derivative, त डेरिभेटिभ गर्ने कसको? v को, त v कति छ? 4/3 पाई आर क्यूब with respect to dr times dr। अब 4/3 र पाई एउटा त कन्स्टेन्ट भ्यालु त बाहिर आइहाल्छ, 4/3 पाई बाहिर आइहाल्यो, और dr क्यूब बाई dr टाइम्स dr राख्ने। अब जहाँ हामीले थाहा छ एउटा कुरा फर्मुलामा dx
एन हुन्थ्यो पावर रुलमा, यहाँ पनि एक्स यहाँ पनि एक्स, तर यहाँ त आर छ, त यहाँ पनि एप्लाई गर्न सकिन्छ डाइरेक्टली फर्मुला। पावर रुल अप्लाई गर्दा 3r² टाइम्स dr, 3 3 क्यान्सल, जो कि भइहाल्यो 4πr² टाइम्स dr। अब यहाँ हेर्दा r को भ्यालु कति छ 2 र dr भनेको डेल्टा r जो कि हो 0.1, यहाँ भ्यालु एप्लाई गरिदिने, मिन्स 4π 2 को स्क्वायर टाइम्स 0.1। यसलाई क्यालकुलेट गर्दा 16π टाइम्स 0.1, जहाँ कि हुन्छ एक्चुअली 1.6π। फर्दर क्यालकुलेसन आफै हेरिहाल्नु होला एकचोटि। नाउ अब जाने, यो त हाम्रो के आइहाल्यो एप्रोक्स वाला भ्यालु। अब एक्चुअल इंक्रीज इन एरिया, अब यहाँ बनाउने एक्चुअल इंक्रीज या फिर चेंज इन वॉल्यूम, चेंज इन वॉल्यूम, जो कि हुन्छ डेल्टा बी। डेल्टा बी को फर्मुला के हुन्छ फंक्शनल भ्यालु fx प्लस डेल्टा एक्स माइनस fx। हाँ, x को भ्यालु सरी, यहाँ x तो हाम्रो के छ r छ, यहाँ r प्लस डेल्टा r माइनस fr, किनकि यहाँ x को भ्यालु भनेको r को भ्यालु हो, त्यसैले f2 प्लस 0.1 माइनस f2, जो कि हुन्छ f2.1 माइनस f2। अब यो यो तो फंक्शनल भ्यालु हो, त यसको फंक्शनमा अप्लाई गरिदिने, जो कि हुन्छ यहाँबाट लिहाल्ने हाम्रो, यो त हाम्रो फंक्सनै हो नि, त्यसैले 4/3π, यहाँ r को ठाउँमा के भइहाल्छ 2.1 को होल क्यूब माइनस 4/3π 2 को होल क्यूब, 4/3π कमन लिँदा 4/3π 2.1 को होल क्यूब माइनस 2 को होल क्यूब, सोल्भ गर्दा कति आउँछ 4/3π टाइम्स 1.261। यसलाई फर्दर क्यालकुलेसनमा जाँदा 1.681 पाई आउँछ। यो भ्यालु हाम्रो एक्चुअल चेन्ज। सो डेल्टा बी आएछ हाम्रो 1.681 पाई र डीबी आएछ हाम्रो 1.6 पाई। अब भने चाहिँ कम्पेयर गर्न, कम्पेयरिङ मिन्स रेसियो। अब यहाँ भने चाहिँ क्वेसनमा कम्पेयर गर्न, कहीँ पनि क्वेसनमा कम्पेयर हुन्छ भने त्यसको रेसियो बुझिहाल्ने। नाउ कम्पेयरिङ यहाँ राखिहाल्ने, नाउ कम्पेयरिङ को लागि रेसियो लिने, रेसियो को मिन्स एप्रोक्सिमेट चेन्ज बाई एक्चुअल चेन्ज। एप्रोक्सिमेट चेन्ज कति छ 1.6 पाई बाई एक्चुअल चेन्ज 1.681 पाई। यसलाई सल्भ गर्दा क्यालकुलेटिङ गर्दा 0.9518 आउँछ। 5 कम सुतेको 8 लागिरहेछ, 0.9518 आउँछ। यस्तै खालको क्वेसन एप्रोक्सिमेसनबाट सोध्ने गर्छ। अब जाने अलि ट्यान्जेन्टको बारेमा। अब आउँछ हाम्रो ट्यान्जेन्ट एन्ड नर्मलको कुरा। यो एक्चुअलमा फर्स्ट भिडियोमा हामीले भनेका थियौँ कि डेरिभेटिभले एक्चुअलमा कुनै पनि स्लोप लाइनको स्लोप निकाल्नमा हेल्प गर्छ एट पार्टिकुलर इन्स्टेन्ट अफ पोइन्ट। मिन्स डेरिभेटिभले हामीलाई स्लोप निकाल्नमा हेल्प गर्छ। स्लोपलाई नै भन्छौँ हामीहरू, ट्यान्जेन्ट पनि भन्ने गरिन्छ।
त्यो डेरिभेटिभले टेन्जेन्ट निकाल्न सकिन्छ र टेन्जेन्ट निकाल्यो भने त्यसको परपेन्डिकुलर गर्दा नर्मल आइहाल्छ किनभने नर्मल इज अलवेज परपेन्डिकुलर टु टेन्जेन्ट एट अफ सेम पोइन्ट अफ टाइम आई मिन सेम पोइन्ट। अब यसको लागि 2-3 कुरा दिमागमा राखिहाल्नु। टेन्जेन्ट भनेको dy बाई dx नै हो, डेरिभेटिभ नै हो एट पार्टिकुलर पोइन्ट र त्यही पोइन्टबाट परपेन्डिकुलर गर्दा नर्मल आइहाल्छ। मिन्स यसलाई हामीहरू स्लोपलाई m1 मानिहाल्ने, यसको स्लोपलाई m2 मानिहाल्ने, दुईटै कर्वको स्लोप आई मिन लाइनको स्लोपलाई, र दुईटै लाइनको स्लोपको मल्टिप्लिकेसन -1 आउँछ। यो हामीलाई थ्योरी छ, त्यो 8, 9, 10 मा धेरै युज हुन्थ्यो, अहिले पनि युज हुन्छ कहिलेकाहीँ। त बेसिकली टेन्जेन्ट भनेको डेरिभेटिभ हो र त्यसको परपेन्डिकुलर भनेको नर्मल। नाउ 3-4 कुरा याद राख्नु। जब कहिले भनिदिन्छ एंगल बिट्विन टू कर्व्स, यसको मतलब के हुन्छ त्यो अलि बुझाइदिन्छु। सपोज एउटा कर्व हो यो, एउटा कर्व हो यसलाई मानिहाल्नु y1 कर्व, अर्कोलाई मानिहाल्नु y2 कर्व। यो पोइन्टमा इन्टरसेक्ट गरिरहेछ यो दुईटै कर्व, यो पोइन्टमा इन्टरसेक्ट गरिरहेछ, यो पोइन्टमा यसको टेन्जेन्ट मानिहाल्नु यसरी। यसको टेन्जेन्ट यसलाई माने t1 सरी t2 मानिहाल्नु यसलाई, t2 y2 को टेन्जेन्ट लाइन हो t2। अब यही पोइन्टमा y1 को टेन्जेन्ट लाइन मान्नु t1। त एंगल बिट्विन t1 एन्ड t2 इज इक्वल टु आई मिन त्यही एंगललाई भन्छौँ हामीहरू एंगल बिट्विन टू कर्व्स। एंगल बिट्विन टू कर्व भनेको दुईटै कर्वको टेन्जेन्ट एट अ पार्टिकुलर पोइन्टमा त्यो टेन्जेन्टहरूको बीचको एंगललाई हामीहरू भन्छौँ एंगल बिट्विन टू कर्व्स। ठीक। अब अझै एउटा कुरा जो कि धेरै काम आउँछ हामीलाई न्युमेरिकल सल्भिङमा, जो कि हो नोट राखिहाल्ने। नोट जब कहिले भनिदिन्छ when tangent is parallel to x-axis तब dy by dx इक्वल टू 0 हुन्छ। यसै सम्झाइदिन्छु। सपोज एउटा लाइन हो, आई मिन एउटा ग्राफ हो, y एक्सिस x एक्सिस, अर्को मार्कर युज गर्दा एउटा ग्राफ हो x एक्सिस एन्ड y एक्सिस। टेन्जेन्ट भनेको डेरिभेटिभ dy by dx इज इक्वल टु tan थीटा। tan थीटा भनेको स्लोप हुन्छ, स्लोपमा यो थीटा भनेको इन्क्लिनेसन। इन्क्लिनेसन भनेको कुनै पनि लाइनले x पोजिटिभ x एक्सिससँग बनाएको एंगललाई इन्क्लिनेसन भन्छौँ। जब एउटा लाइन यो छ, यो लाइनलाई L1 मानिहाल्नु, यसले बनाएको इन्क्लिनेसन थीटा हो। जब थीटा भनेको 0 भइहाल्छ, जब x एक्सिससँग प्यारलल भयो भने थीटा 0 भइहाल्छ किनकि यो सर्दै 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 योसँग मिलिहाल्छ। मिन्स थीटा इक्वल यसरी भइहाल्छ, प्यारलल भइहाल्छ। मिन्स एक्चुअलमा इन्क्लिनेसन 0 भइहाल्छ। यो x एक्सिस यो पनि त्योसँग प्यारलल। जब कुनै पनि लाइन प्यारलल हुन्छ त एंगल या फिर 180 डिग्री हुन्छ या त 0 डिग्री हुन्छ, तर यो केसमा त हामीहरू 0 डिग्री लिएछौँ। tan 0 इक्वल टु 0 हुन्छ। त्यसैले dy by dx इक्वल टु 0 भइहाल्छ। नाउ अर्को केस भन्छ
when tangent is parallel to y-axis. y-axis सँग प्यारलल हुँदा के हुन्छ त्यो केसमा dx by dy equal to 0 भइहाल्छ. द्याट इज 1 by dy by dx equal to 0 हुन्छ. यो धेरै इम्पोर्टेन्ट हो. अब यो हुन्छ कसरी यो फेरि एक्सप्लेन गरिदिरहेको छु. फेरि ग्राफ x एक्सिस y एक्सिस प्यारलल टु y एक्सिस मिन्स यो वाला लाइन पोजिटिभ x एक्सिस सँग y तिर गएको एंगललाई भन्छ इन्क्लिनेसन मिन्स यो वाला एंगल इन्क्लिनेसन भ्यालु र हामीलाई थाहा छ x इज परपेन्डिकुलर टु y मिन्स x एक्सिस र y एक्सिस दुईटै परपेन्डिकुलर हुन्छ मिन्स जो लाइन हाम्रो L2 छ त्यो प्यारलल छ y एक्सिस सँग मिन्स यो L2 ले र x एक्सिस ले बनाएको एंगल पनि 90 डिग्री हुन्छ. हामीलाई थाहा छ tan 90 इज इक्वल टु अनडिफाइन्ड. त्यसैले मिन्स dy by dx इक्वल टु अनडिफाइन्ड भइहाल्छ. अनडिफाइन्ड. त्यसैले हामीहरू 1 by dy by dx इक्वल टु लिन्छौँ किनकि यो अनडिफाइन्ड हो नि यो 0 भइहाल्छ. किन 0 हुन्छ त्यो माथिको भिडियो इफ राम्ररी हेर्यो भने त्यसमा एक्सप्लेन गरिसकेका छौँ हामीहरू. अब यसको रिलेटेड दुईवटा इम्पोर्टेन्ट क्वेसन हामीहरू सल्भ गर्न गइरहेछौँ. पहिला यो सिम्पल स्टार्ट गरिदिएँ. भनेछ फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल टु द कर्व x स्क्वायर प्लस y स्क्वायर इक्वल टु 20. यो एउटा कर्व छ एट पोइन्ट 4, -2. अब यो पोइन्टमा हामीलाई निकाल्नु छ इक्वेसन अफ टेन्जेन्ट र इक्वेसन अफ नर्मल. टेन्जेन्टको इक्वेसन निकाल्दा आफै थाहा भएछ कसरी नर्मलको निकाल्ने. सल्युसन. पहिला एउटा कुरा याद राख्नु इक्वेसन कसरी निकाल्ने. इक्वेसन निकाल्नको लागि सिंगल पोइन्ट फर्मुला हुन्छ. हामीलाई एउटा डबल पोइन्ट फर्मुला हुन्छ. त यहाँ सिंगल पोइन्ट फर्मुला युज गर्ने y इक्वल टु y1 माइनस m x माइनस x1. जब हामीले एउटा पोइन्ट दिएको हुन्छ र त्यसको स्लोप दिएको हुन्छ जो कि हुन्छ m, त्यो केसमा यो फर्मुला एप्लाई गर्दा हामीले त्यसको इक्वेसन निकाल्न सक्छौँ. इफ दुईवटा पोइन्ट दिएको हुन्थ्यो डबल पोइन्ट फर्मुला अप्लाई गरिदिन्थ्यो. y2 minus y1 by x2 minus x1 times u. जब दुईवटा पोइन्ट गिभन हुन्थ्यो त्यो केसमा. इफ वन पोइन्ट र एउटा स्लोप दिएको हुन्छ भने त्यो केसमा यो अप्लाई गरिदिने. अब यसलाई साइड गरिदिने. अब यो कुरा दिमागमा राखिहाल्ने काम आउँछ अगाडि. नाउ यसको लागि हामीलाई के चाहियो स्लोप चाहियो. स्लोप भनेको m भनेको एक्चुअलमा डेरिभेटिभ विथ रिस्पेक्ट टु x. त्यसको लागि यसको डेरिभेटिभ गरिदिने. गिभन x स्क्वायर प्लस y स्क्वायर इक्वल टु 20. अब यो इक्वेसनलाई यसको डेरिभेटिभ निकाल्ने फर्स्ट. जो कि हुन्छ पावर रुल अप्लाई गरिदियो. त्यसपछि यहाँ y स्क्वायर dx यो तो कांस्टेंट छ त्यसको डेरिभेटिभ 0 और 2x. अब यहाँ याद छ इफ फर्स्ट भिडियोमा हेर्यो भने 1 देखि r लाई हामीहरू कांस्टेंट मान्छौँ बाँकी सबैले भेरिएबल. त भेरिएबल यहाँ त एप्लाई गरिदिने पावर रुल. पावर रुलमा के हुन्थ्यो x पावर n हुन्थ्यो तर dx हुन्थ्यो. यहाँ पनि सेम तर यहाँ त छैन मानिहाल्नु सेमै छ. त पावर रुल अप्लाई गरिदिने dy. अब x ले कसले रिप्लेस गरिदिएछ त y ले. त त्यसको डेरिभेटिभ विथ रिस्पेक्ट टु x इक्वल टु 0. अब यसलाई फर्दर सल्भ गर्दा y dy by dx equal to minus 2x. Cancel.
सो dy by dx इक्वल टू x by y आइहाल्यो हाम्रो, मिन्स हाम्रो स्लोप आइहाल्यो। अब भनेछ एट अ पार्टिकुलर पोइन्ट त हामीलाई गिभन छ, गिभन पोइन्ट कति हो हाम्रो 4,-2 एप्लाई गरिदिने इक्वेसन, सरी स्लोप dy by dx at point 4,-2 इक्वल टू 4/-2 इक्वल टू -2 भइहाल्यो। त हामीलाई फर्स्ट टेन्जेन्टको स्लोप आइहाल्यो, द्याट इज m1 आइहाल्यो हाम्रो -2। नाउ एप्लाई गरिदिनु त गिभन इक्वेसनमा, एप्लाइङ इट इन्टु y minus y1 equal to m1 x minus x1। अब यहाँ y1 र x1 भनेको यही पोइन्ट भइहाल्यो, x1 भइहाल्यो, यो y1 भइहाल्यो। तब y minus -2 इक्वल टू स्लोप कति आएछ -2, x minus 4 or y plus 2 equal to -2 x plus 4। पहले योसँग मल्टिप्लाई, त्यसपछि योसँग मल्टिप्लाई, सरी +8। अब यसलाई रिअरेन्ज गरिदिने, यो साइड आयो भने नेगेटिभबाट पोजिटिभ, यो y पोजिटिभ हो, यो +2 यो साइड गयो भने नेगेटिभ। देयरफोर 2x plus y इक्वल टू 6। सेम यही प्रोसेसमा नर्मलको पनि इक्वेसन आउँछ। यो हाम्रो कसको आइहाल्यो, इक्वेसन अफ रिक्वायर्ड इक्वेसन अफ टेन्जेन्ट। किन टेन्जेन्टको इक्वेसन थियो, किनभने dy by dx लिएको थियो हामीहरू। अब एउटा कुरा थाहा छ हामीले, रिलेसन बिट्विन टेन्जेन्ट र नर्मल। नर्मल इज अलवेज परपेन्डिकुलर टु टेन्जेन्ट, मिन्स दुईटैको स्लोपको प्रोडक्ट -1 आउँछ। त मानिहालेँ म m2 भनेको, लेट m2 बी स्लोप अफ नर्मल एट पार्टिकुलर पोइन्ट, एट पोइन्ट 4,-2। त हामीलाई थाहा छ दुईटैको प्रोडक्ट बराबर -1 आउँछ। त m1 हाम्रो कति आएको थियो, m1 आएको थियो हाम्रो -2। त -2 टाइम्स m2 इक्वल टू -1, माइनस क्यान्सल, m2 बराबर आइहाल्यो 1/2। अब सेम m2 को भ्यालु सिंगल पॉइंट फर्मुलामा राखिदिने, एप्लाइङ इट इन्टु क्वेसन के छ हाम्रो, आई मिन सिंगल पॉइंट फर्मुला के छ, y minus y1 टाइम्स m2 x minus x1। अब y minus -2 m2 कति छ 1/2 x minus 4 और y plus 2 equal to 1/2 x minus 4। अब यो डिवाइड में छ, यो साइड गयो भने मल्टिप्लाई में, 2y plus 2 equal to x minus 4 और 2y plus 4 equal to x minus 4। और यो प्लस में छ, यो साइड आएर नेगेटिभ भइहाल्छ र यसलाई रिअरेन्ज गरिदिए, +4 यो माइनस यो साइड आयो भने +4 इक्वल टु x minus 2y। देयरफोर यसलाई रिअरेन्ज गर्दा x minus 2y इक्वल टु 8। यो कसको इक्वेसन भइहाल्यो, इक्वेसन अफ नर्मल, इज रिक्वायर्ड इक्वेसन अफ नर्मल। यस्तो टाइपको क्वेसन एनईभीमा धेरै सोध्छ। अब हाम्रो नेक्स्ट क्वेसन भन्छ के हो, फाइन्ड अ पोइन्ट अन द सर्कल x² + y² इक्वल टु 16 एट विच टेन्जेन्ट इज प्यारलल टु फर्स्ट कन्डिसन x एक्सिस, सेकेन्ड कन्डिसन y एक्सिस। यो दुईटै कन्डिसन हामीहरू माथि स्क्रोल गर्दा हेरेका थियो। दुईटै कन्डिसन म तपाईहरुले भनिसकेका थिए। यो दुईटै एक्ज्याक्टली यही दुईटै कन्डिसनमा हाम्रो यो दुईटा नेक्स्ट क्वेसन जो छ हाम्रो बन्नुवाला छ। यो दुईटै थ्योरी धेरै इम्पोर्टेन्ट हो र सेम टाइपको क्वेसन तपाईहरुलाई सोध्ने गरिन्छ एनईभीमा।
अब लेट्स स्टार्ट आवर सोल्युसन। हाँ भनेको छ फाइन्ड द पोइन्ट अन द सर्कल मिन्स एउटा सर्कल दिएको छ एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टू 16 र त्योमा एट विच टेन्जेन्ट इज प्यारलल टू एक्स एक्सिस एन्ड वाई एक्सिस। सपोज एउटा सर्कल छ यो 0,0 यो सर्कलमा दुई यस्तो पोइन्ट फाइन्ड गर्नु छ हामीलाई जसमा टेन्जेन्ट एकचोटि एक्स एक्सिससँग प्यारलल हुन्छ, अर्कोचोटि वाई एक्सिससँग प्यारलल हुन्छ। सपोज यस्तो होला, एउटा यस्तो होला कन्डिसन, यो भ्यालु वाई एक्सिससँग प्यारलल, यो भ्यालु एक्स एक्सिससँग प्यारलल, त्योवटा दुईवटा पोइन्ट हामीलाई फाइन्ड आउट गर्नुपर्छ। त्यसको लागि सबभन्दा पहिला हामी माथि तल पनि हेरेका थियौँ, त्यसको लागि दुईवटा कुरा चाहियो, डिवाई बाई डिएक्स चाहियो र dx by dy चाहियो, द्याट इज 1 by dy by dx चाहियो। तो त्यसको लागि dy by dx निकालिहाल्ने। सोल्युसन गिभन के छ हाम्रो इक्वेसन अफ सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टू 16, यो सर्कल गिभन छ। अब यसबाट हामीले यसको डेरिभेटिभ गर्ने विथ रिस्पेक्ट टू एक्स, त्यसबाट हामीलाई dy by dx आइहाल्छ र dy by dx आइहाल्यो भने 1 by dy by dx गर्दा दुईटै कन्डिसन आइहाल्छ। फर्स्ट कन्डिसनमा के छ, प्यारलल टू एक्स एक्सिस, प्यारलल टू एक्स एक्सिसमा हुन्थ्यो कि हाम्रो tan थीटा 0 भइहाल्थ्यो, मिन्स dy by dx इक्वल टू 0 भइहाल्थ्यो। त्यसबाट हामी पोइन्ट फाइन्ड आउट गर्न सक्छौँ। र अर्को छ प्यारलल टू वाई एक्सिस, जो कि इन्फिनिटी केसमा गयो, आई मिन अनडिफाइन्ड केसमा गइहाल्थ्यो, tan 90 वाला। त्यो केसमा के गर्थ्यौँ हामीहरू 1 बाई dy by dx इक्वल टू 0 गरिदिन्थ्यो। त्यो दुईटैलाई सल्भ गर्यो भने पोइन्ट आउँछ, त्यो पोइन्ट नै हाम्रो सोल्युसन हो। लेट स्टार्ट। त यसको इक्वेसन 1 को डेरिभेटिभ गरिदिने, डिफ्रेन्सिएटिङ इक्वेसन 1 विथ रिस्पेक्ट टू एक्स। यसबाट के हुन्छ भने स्क्वायर d16, फेरि त्यही कुरा ओआर पावर रुल, पहिला सम रुल मिन्स सेपरेट गरेर त्यसको डेरिभेटिभ, त्यसको डेरिभेटिभ के हुन्छ 2x प्लस dy स्क्वायर को डेरिभेटिभ, यो त कन्स्टेन्ट हो, त्यसको डेरिभेटिभ 0 नै भइहाल्छ। अब यहाँ हेर्नु फेरि जस्ट माथि म भनेको थिएँ 1 आई मिन ए देखि आरसम्मलाई हामीहरू कन्स्टेन्ट मान्छौँ, y भनेको भेरिएबल भइहाल्यो, त भेरिएबलको डेरिभेटिभ हुन्छ। ओआर अब पावर रुल अप्लाई गरिदिने। अब x हुन्थ्यो तब पावर रुल एप्लाई हुन्थ्यो, तर x को ठाउँमा यहाँ के छ, y छ, जसले रिप्लेस गरिदियो x लाई, त्यसको डेरिभेटिभ विथ रिस्पेक्ट टू x इक्वल टू 0। अब ओआर dy by dx टाइम्स 2i इक्वल टू माइनस, यो साइड थियो, यो साइड गयो भने माइनस भइहाल्यो। अब dy by dx इक्वल टू माइनस 2i बाई, यो मल्टिप्लाईमा थियो, यो साइड आयो भने डिभाइडमा, 2 क्यान्सल। त्यसपछि dy by dx इक्वल टू माइनस x by y भइहाल्यो। यो फर्स्ट कन्डिसन भइहाल्यो। नाउ यो पनि एप्लाई हुन्छ, एउटा चाहिँ हामीलाई चाहियो दुईटै कन्डिसन भनेछ, प्यारलल टू एक्स एक्सिस, प्यारलल टू वाई एक्सिस, दुईटै भनेछ। त्यसको लागि हामीहरू 1 बाई dy बाई dx निकालिहाल्ने, जो कि हुन्छ dx बाई 1 बाई माइनस x बाई y इक्वल टू y बाई माइनस x, द्याट इज माइनस y बाई x। अब फर्स्ट कन्डिसनमा के भनेछ, फर्स्ट कन्डिसन फर्स्ट के छ, एक्स एक्सिससँग प्यारलल टू एक्स एक्सिस, प्यारलल टू एक्स एक्सिसमा के थियो हामीहरूको कन्डिसन, dy बाई dx इक्वल टू 0 आउँछ। त यो अप्लाई गरिदिने, यहाँबाट यहाँ सब्स्टिट्युट गरिदिने, मिन्स माइनस एक्स बाई वाई इक्वल टू 0 आइहाल्यो। देयरफोर x इक्वल टू 0,
देयरफोर x इक्वल टू 0 भइहाल्छ किनकि योसँग मल्टिप्लाई त 0 नै भइहाल्यो माइनस भनेको पोजिटिभ भइहाल्छ नाउ अब x 0 आइहाल्यो भने यसको भ्यालु सब्स्टिट्युट गरिदिने यसमा तब त पोइन्ट आउँछ भनेपछि हामीलाई त पोइन्ट चाहियो यसबाट त हामीलाई मात्र x कोअर्डिनेट आयो y कोअर्डिनेट आएको छैन त्यसैले यसको भ्यालु यसमा सब्स्टिट्युट गरिदिने इक्वेसन 1 मा नाउ substituting value of x in केमा इक्वेसन 1 मा त सब्स्टिट्युट गर्दा के छ x² + y² = 16 आउँछ त मिन्स 0 को स्क्वायर प्लस y² = 16 therefore y² = 16 therefore y = ±4 स्क्वायर छ त रुट क्यान्सल भइहाल्छ तर एक्चुअल त 16 को भ्यालु -4 को स्क्वायर पनि 16 हुन्छ र +4 को पनि स्क्वायर 16 नै हुन्छ त्यसैले +-4 त सो पोइन्ट के आउँछ पोइन्ट्स आर के भइहाल्यो एकचोटी y = +4 लिने अर्कोचोटि y = -4 लिने पोइन्ट के भइहाल्छ 0, 4 अर्को भइहाल्छ 0, -4 डन अब अर्को केसमा के छ प्यारलल टु y एक्सिस सेकेन्ड केस सेकेन्ड या फिर कन्डिसन सेकेन्ड यसमा के छ प्यारलल टु y एक्सिस मा के हुन्थ्यो dx/dy = 0 जो कि हाम्रो यहाँ निकालिसकेका छौं मिन्स -y/x = 0 सेम प्रोसेसमा लग्ने यसलाई पनि यसबाट के हुन्छ y = 0 आइहाल्छ योसँग मल्टिप्लाई एक्चुअलमा 0 नै भइहाल्छ त्यसपछि माइनस साइन हटिहाल्यो अब यही भ्यालुलाई फेरि इक्वेसन 1 मा सब्स्टिट्युट गरिदिने सब्स्टिट्युटिङ भ्यालु अफ y इन इक्वेसन 1 जो कि छ y² + x = 16 तो x² + 0 का स्क्वायर = 16 और सेम x² = 16 therefore x = +-4 so points के भइहाल्छ points are एकचोटि x को भ्यालु +4 अर्कोचोटि x को भ्यालु -4 अब y को भ्यालु 0 नै हो points are 4,0 and -4,0 that's all यो क्वेशन धेरै इम्पोर्टेन्ट हो एनिमी को हिसाबले पनि र इन्ट्रान्स एक्जाममा पनि सोध्न सक्छ त्यसको लागि फास्ट क्याल्कुलेसन रिक्वायर्ड यतिसम्म त सबैको सेम नै जान्छ कन्डिसन हेर्ने भन्छ कि एक्चुअली प्यारलल टु x एक्सिस भन्यो त्यो केसमा के हुन्छ डेरिभेटिभ प्यारलल टु y एक्सिस भन्यो त्यो केसमा डेरिभेटिभ के हुन्छ त्यो हामीलाई माइन्डमा राख्नुपर्छ अब नेक्स्ट आजको लास्ट क्वेशन र हामीले सुरु फर्स्ट भिडियोमा नि डिस्कसन गरेका थियौं कि डेरिभेटिभले रेट मेजरमा धेरै हेल्प गर्छ अब यो क्वेशन रेट मेजरको बारेमा नै छ यसको रेट मेजरको बारेमा डिटेलमा कुरा गर्न वाला थिए तर एक्चुअली भिडियो धेरै लङ भइहाल्छ त्यसैले एउटा टिपिकल क्वेशनमा बनाइदिन्छु जो कि हाम्रो बेसिक म्याथबाट म लिएछु त्यो क्वेशन सल्भ गर्दा एउटा आइडिया भइहाल्छ कि कसरी रेट मेजर्सको क्वेशन बनाउने या फिर कसरी रेट मेजर्समा डेरिभेटिभको इम्पोर्टेन्स हुन्छ भन्छ के भने spherical ball of salt is dissolving in water in such a way that the rate of decrease in volume at any instant is proportional to surface area. Prove that the radius is decreasing at constant rate. भनेको के छ भने एउटा साल्टको बल छ त्यसलाई पानीमा राख्दा त्यो डिजल्भ हुन्छ त्यो अब्भियस कुरा हामीलाई पानीमा साल्टको बल राख्दा त्यो डिजल्भ हुन्छ त भने के छ भने जो रेटले त्यो डिजल्भ भइरहेछ पानीमा त्यो रेट त्यो भोल्युम त्यसको डिक्रिज भइरहेको होला साल्टको बलको भोल्युम एट अ पार्टिकुलर इन्स्टेन्ट अफ टाइम जो कि प्रोपोर्सनल छ सर्फेस एरियासँग त्यो हामीलाई गिभन छ त्यो गिभनबाट हामीले प्रुभ गर्नु छ रेडियस इज डिक्रिजिङ एट कन्स्टेन्ट रेट मिन्स एउटा साल्ट बल छ त्यो घुलिरहेछ पानीमा
मिन्स त्यसको भोल्युम डिक्रिज भइरहेछ। त भोल्युम जो डिक्रिज भइरहेछ त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ सर्फेस एरियाको इन्क्रिजमेन्टबाट। अब यो गिभनबाट हामीले प्रुभ गर्नु छ रेडियस जो छ त्यो साल्टको त्यो कन्स्टेन्ट रेटबाट डिक्रिज भइरहेको छ। लेट्स प्रुभ गरिदिने हामीले कसरी, त हामीलाई जो दिएछ त्यसकै बाद त्यसलाई नै खोदमदोड गरेर हामीले निकाल्नुपर्छ सोल्युसन। पहिला लेट गरिहाल्ने, लेट आर बी द रेडियस अफ साल्ट बल, भी भनेको भोल्युम एट पार्टिकुलर टाइम t, yes be the surface area, अब पहिला रिलेसन के हुन्छ भोल्युमको फर्मुला के हो, वी नो भोल्युम के हुन्छ, साल्ट भनेको स्पेरिकल बल हो त स्पेयरको भोल्युम के हुन्छ 4/3 पाई आर क्यूब, यो राखिहाल्ने इक्वेसन 1। र सर्फेस एरिया स्पेयरको के हुन्छ 4 पाई आर स्क्वायर, इक्वेसन 2। क्वेसनले के भनेछ, अकॉर्डिंग टु क्वेसन के भनेछ हामीलाई स्पेयर बल अफ साल्ट जो छ त्यसको भोल्युम डिक्रिज भइरहेछ र डाइरेक्टली प्रोपोर्सनल छ सर्फेस एरियासँग। means dV by dt is directly proportional to surface area S, योसँग डाइरेक्टली प्रोपोर्सनल छ। त हामीलाई थाहा छ प्रोपोर्सनालिटीलाई हटाउनको लागि एउटा कन्स्टेन्ट चाहियो, माइनस केएस। तो माइनस किन राख्यो भने डिक्रिजिङ छ त्यसैले हामीले माइनस राखिहाल्यो। के इज प्रोपोर्सनालिटी कन्स्टेन्ट, यो हामीलाई थाहा छ फिजिक्समा धेरै युज हुन्छ यो कुरा। डाइरेक्टली प्रोपोर्सनल साइनले हटाउनको लागि कन्स्टेन्ट राखिहालेँ, त्यसको नाम राखिहालेँ म के। अब आर, अब जो भ्यालु हाम्रो माथि लेखेका छौँ यो वाला त्यो दुईटै भ्यालु यहाँ सब्स्टिट्युट गरिदिनु। अब डेरिभेटिभ गर्नु छ, यहाँ एउटा कुरा नोटिस गर्नु डीभी बाई डीटी, किनभने रेट भनेछ रेट अफ चेन्ज इन भोल्युम मिन्स डिक्रिज इन भोल्युम। रेट निकाल्नको लागि हामीलाई डेरिभेटिभ चाहियो र एउटा भनिदिन्छ एउटा पार्टिकुलर इन्स्टेन्ट अफ टाइम, इन्स्टेन्ट भनिदियो त्यसैले म डेरिभेटिभ लिएँ, इन्स्टेन्ट हुँदैन भने डेरिभेटिभ हुँदैन, किनकि डेरिभेटिभ एउटा पार्टिकुलर इन्स्टेन्ट अफ टाइममा मात्र अप्लाई हुन्छ। डी 4/3 पाई आर क्यूब बाई dt इक्वल टू माइनस के टाइम्स 4 पाई आर स्क्वायर। अब यो त कन्स्टेन्ट हो त बाहिर आइहाल्यो 4/3 बाहिर पाई डी आर क्यूब बाई dt माइनस के। अब यो केसमा त हाम्रो आर त एउटा भेरिएबल हुन्छ किनकि रेडियस हामीलाई थाहा छैन, मिन्स यसको भ्यालु कन्स्टेन्ट छैन फिलहाल, त्यसैले आर यो केसमा भेरिएबल नै छ। 4/3 पाई भेरिएबल छ भने त्यसको यसमा एप्लाई गरिदिने पावर रुल। त पावर रुलको लागि यहाँ पनि टी हुनु पर्थ्यो, यहाँ पनि टी छैन तर पनि एप्लाई गरिदिनु। त पावर रुल एप्लाई गर्दा 3 कोएफिसिएन्टमा आइहाल्छ, 3 आर 3 - 2 पावरमा स्क्वायर भइहाल्यो। अब टी लाई कसले रिप्लेस गरिदियो आर ले, त डी आर बाई dt इक्वल टू माइनस के 4 टाइम्स स्क्वायर। अब यो 3 क्यान्सल, और 4 पाई आर स्क्वायर इक्वल टू डी आर बाई dt इक्वल टू माइनस के टाइम्स 4 पाई आर स्क्वायर। अब यो नोटिस गर्नु यहाँ पनि 4 पाई आर स्क्वायर छ, यहाँ पनि 4 पाई आर स्क्वायर छ, दुईटै क्यान्सल आउट भइहाल्छ। मिन्स यो क्यान्सल आउट र यो पनि क्यान्सल आउट, डी आर बाई dt बराबर माइनस के भइहाल्यो। अब हेन्स प्रुफ। अब यो प्रुफ कसरी भइहाल्यो भने हेर्नु डी आर बाई dt मिन्स रेडियसको डिक्रिज विथ रिस्पेक्ट टु टाइम एट पार्टिकुलर पोइन्ट
यो माइनसले डिनोट गरिरहेछ हामीलाई कि भ्यालु डिक्रिज भइरहेछ। के त एउटा कन्स्टेन्ट हो। त हामीले क्वेसनमा पनि के भनेछ, प्रुभ दैट द रेडियस इज डिक्रिजिङ एट कन्स्टेन्ट रेट। मिन्स डिक्रिजिङ कसरी प्रुभ भइहाल्यो, नेगेटिभ साइनले। कन्स्टेन्ट रेट भनेको छ मिन्स एउटा कन्स्टेन्ट हामीहरू जो माथि मानेको थियो प्रोपोर्सनालिटी हटाउनको लागि के, त्यो यहाँ आइहाल्यो। त्यसबाट प्रुभ भइहाल्यो कि dr by dt जो छ त्यो एउटा कन्स्टेन्ट रेटले डिक्रिज भइरहेको छ। ल आजको लागि यतिकै। नेक्स्ट भिडियो हाम्रो एन्टी डेरिभेटिभहरूको बारेमा हुन्छ, त्यसको फुल बेसिकदेखि फुल डिटेलमा जानेछु। यो भिडियो टु लङ भइहाल्यो, जो लास्टसम्म आएर होला। थ्याङ्क यू।